नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, सम्पन्नताको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। आज भारतीय विदेश मन्त्री जयशङ्कर काठमाडौँ आउनुभयो र काठमाडौँ आउने बित्तिकै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग विशेष कुराकानी गर्नुभएको छ। 1-to-1 एक घन्टा बालुवाटारमा वार्ता भएको छ। उहाँहरूको बिचमा के भयो होला त आजको कार्यक्रममा हामी यस बारेमा गहिरैमा गएर समीक्षा गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ, प्रगाड हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर पनि इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म बुझ्नु भएको छैन। यसबारेमा पनि आजको वार्तामा विशेष कुराकानी भएको विज्ञहरूले बताएका छन्, बालुवाटार सूत्रले हामीलाई जानकारी दिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज दिनभरि प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा व्यस्त रहनुभयो। काङ्ग्रेस र कम्युनिस्टको बैठक भयो, सत्तापक्ष र प्रतिपक्षको बैठक भयो, त्यहाँ सत्य निर्मूल तथा मेलमिलाप आयोग गठन गर्नको लागि सहमति भएको छ र शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि एउटा सहमति भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। त्यसै गरी आजै नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक पनि छोटो समय बसेर सकिएको छ। माधवमा नेपाल आजको बैठकमा सहभागी हुनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी पहिलो चरणमा डाक्टर भेषबहादुर थापासँग कुराकानी गर्छौँ भने दोस्रो चरणमा नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठसँगको विशेषतः सनसनीपूर्ण अन्तर्वार्ता तपाईँहरूले आज हेर्न सक्नुहुन्छ। पहिलो चरणमा हामी नेपाल भारत सम्बन्धको बारेमा व्याख्या र विश्लेषण र समीक्षा गर्दैछौँ। हाम्रो बिचमा पूर्व परराष्ट्र मन्त्री, सबैले चिनेको जानेको व्यक्तित्व डाक्टर भेषबहादुर थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब धन्यवाद, दर्शकहरूलाई पनि मेरो नमस्कार। भारतीय विदेश मन्त्री यतिखेर काठमाडौँ हुनुहुन्छ, नेपाल भारत सम्बन्ध अब कस्तो होला तपाईँले अनुमान गर्नुभएको छ? होइन, अब दुवै देशमा एउटा बलियो सरकारी संयन्त्र बनेको छ। पार्लियामेन्टमा दुवै ठाउँमा दुइटै प्रधानमन्त्रीको चाहिँ मेजोरिटी छ भन्दाखेरि चाहेको बेलामा उहाँहरूले जुन शक्तिको प्रदर्शन गर्नु हामीले देखेका छौँ, त्यसको आधारमा निष्कर्षमा निर्णायक भूमिका खेल्न सक्ने एउटा वातावरण चाहिँ अहिले छ। तर त्यो हुँदाहुँदै पनि नेपाल भारतको सम्बन्धका जे मुद्दाहरू छन् ती चाहिँ नयाँ मुद्दाहरू छैनन्, पुराना मुद्दा छन्। लामो अवधिदेखि यसको बारेमा चर्चा भइरहेको छ, नेपालमा गुनासो भइरहेको छ, भारतले गर्छु पनि भनेको छ, गरेको पनि छ, तर नगरेका कुराहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ नि यो खास गरेर चाहिँ नि यो जुन प्रबुद्ध समूहको गठन भयो, सम्बन्धका सबै आधारहरूलाई केलाएर हेरेर के सान्दर्भिक छ के सान्दर्भिक छैन कुन समय सापेक्ष छ भनेर चाहिँ एउटा निष्कर्षमा पुर्याएर प्रतिवेदन पेस गर्नुको लागि चाहिँ गठन भएको उसले काम सकेको छ। त्यसले अङ्क त्यसलाई त्यो चाहिँ दुवै सरकारलाई बुझाउनुको लागि हामी धैर्यताका साथ पर्खेका छौँ। तर जे जति कुराहरू उठेको छ यी चिर परिचित कुराहरूमा धेरै कुराहरू धेरै भेटघाटमा समझदारी हुने तर कार्यान्वयनको तहमा शिथिलता देखिने, त्यसले गर्दाखेरि जनमानसमा एउटा चाहिँ अविश्वासको वातावरण सिर्जना भयो। त्यही परिप्रेक्ष्यमा 1987 गएर विदेश मन्त्रीको तहमा राजनैतिक तहमा यो समस्याहरूलाई चाहिँ केलाएर सम्बोधन गर्नुको लागि चाहिँ बनेको संरचना हो यो पाँचौँ बैठक हो। बिचबिचमा कहिले भारतमा अप्ठ्यारो पनि भयो, नेपाल पनि द्वन्द्वमा पर्यो, त्यसले गर्दाखेरि चाहिँ ढिलासुस्ती भएको हो। अहिले आएर चाहिँ भारतमा पनि चुनाव भयो, नेपालमा पनि चुनाव भएर चाहिँ शक्तिशाली एउटा चाहिँ केन्द्रीय शासन पद्धति बसेको बेलामा नयाँ आयामको सुरु होला कि भन्ने एउटा अपेक्षा गर्ने वातावरण। डाक्टर थापाको तर्क आयो, तर तपाईँलाई थाहा छ तपाईँले नेपाल भारत सम्बन्धमा जसरी आफूलाई छ नि प्रगाढ सुमधुर बनाउनुलाई उभ्याउनु भयो, तर आजसम्म धेरै समस्याहरू देख्यो नेपाल भारत सम्बन्धमा भनेर धेरैले भनेका छन्। दुई देशबिचको सम्बन्ध कुरा गर्दाखेरि प्रबुद्ध समयको प्रतिवेदन तपाईँ तयार पार्नुभयो, नेपाल भारत सम्बन्धको एउटा सञ्जीवनी बुटी भन्छु म, तर दुवै सरकार प्रमुखले अझै पनि लिनु भएन, यसको कारण के हो? तपाईँहरूले अविश्वास गरेको होइन? अब सबभन्दा मुख्य कुरो त के छ भने दुईवटा टोली चाहिँ यो निष्पक्ष र चाहिँ
कुनै दबाबमा नपरिकन हामीले काम गऱ्यौँ, प्रतिवेदन तयार भयो। नेपालको र भारतको छुट्टा छुट्टै प्रतिवेदन होइन, भारत नेपालको एउटै प्रतिवेदन बन्यो, सहमति भयो। सहमतिका आधारहरू पनि मजबुत छन् र विभिन्न विषयहरूलाई 70 वर्षसम्म हामीले गरेका गुनासो र हामीले गरेका उपलब्धिलाई लेखाजोखा गरेर एउटा नयाँ आयामको सुरुवात गर्ने चाहिँ खाका बनेको छ। अब खोसियारीजी र म चाहिँ हामी नेपालको तर्फबाट संयोजक हो। तपाईँले नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीसँग वार्ता गरेर यो प्रतिवेदन बुझ्नको लागि आग्रह गर्नु भएको छैन? होइन, दुवै प्रधानमन्त्रीलाई डाक्टर भेषबहादुर थापा त्यो होइन, यो भएको पनि छ। हिजो भर्खर हाम्रो परराष्ट्र मन्त्रीले एजेन्डाहरू भारत र नेपालको चाहिँ यो बैठकमा के कुराको छलफल हुन्छ भन्दाखेरि यो विषयलाई पनि प्रवेश पाएको कुराको सङ्केत दिनुभएको छ। हामीले नचाहेको या हामीले चाहिँ यसलाई ढिलासुस्ती गर्न खोजेको होइन, हामी आतुरताका साथ कोरेर बसेको छ। एक वर्ष भयो नि त तपाईँहरूले प्रतिवेदन तयार पारेको पनि, एक वर्षसम्म भारतीय प्रधानमन्त्रीले तपाईँहरूलाई 10 मिनट समय दिनु भएन। यो प्रतिवेदनप्रति भारतको अविश्वास होइन, ढिलाइ भएको कुरामा म हामी पनि चिन्तित छौँ। तर अब समय गयो भन्नेमा यसको सान्दर्भिकता नरहेको कुरो छैन, अब चाँडै नै होला भन्ने हाम्रो अपेक्षा छ। हामीले आफ्नो काम र जिम्मेवारी पुरा गऱ्यौँ, अब सरकारको दायित्व चाहिँ यसलाई यसको स्वामित्व लिएर कार्यान्वयन गर्ने हो। त्यो हुने सम्भावना यो बैठकदेखि लिएर अन्य प्रक्रियाले पुर्याउला भन्ने आशा गरौँ। तपाईँलाई विश्वास छ, भरोसा पनि छ, भारतीय प्रधानमन्त्रीले पनि बुझ्नुहुन्छ प्रतिवेदन। तर डाक्टर थापा, बिहार र युपीका मुख्यमन्त्रीहरूले भनेका छन् यो प्रतिवेदन हामीले बुझ्दाखेरि हामीलाई घाटा हुन्छ, सीमाको समस्याको दीर्घकालीन समाधानको बारेमा, डुबानको बारेमा। सीमाको त तपाईँलाई थाहा छैन, अब समस्या समाधान हुनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ। काला पानीदेखि तपाईँले सुस्तादेखि तपाईँले जुन मुद्दा उठान गर्नुभएको छ नि, टनकपुरदेखि, यी सबै कुरामा भारत सहमत छैन नि त डाक्टर थापा? होइन, कुनै पक्षमा ले विमति जनाउनु भनेको कुरा अस्वाभाविक कुरा होइन, जटिल समस्या छ। तर त्यो भयो भन्दैमा दुई सरकारले सबभन्दा माथिल्लो तहमा गएर गरेको सहमतिबाट जन्मिएको जुन आधारहरू छन् त्यसलाई नकार्न सकिन्न। त्यसलाई नकार्ने भनेको त अब समस्यालाई यथावत रूपमा राख्ने भनेको चाहिँ सम्बन्धलाई सुधारको दिशामा अगाडि बढ्न नदिने कुरा हो। त्यसमा चाहिँ कोही पनि चाहिँ सहभागी होला जस्तो हामीलाई लाग्दैन। तपाईँलाई विश्वास छ भारतीय प्रधानमन्त्रीले बुझ्नुहुन्छ अब छिटै प्रतिवेदन? अब हामीले यो कुरो चाहिँ सुरुदेखि नै यही संरचनाको भनिरहनु भएको छ, तर भारतले अझै पनि तपाईँलाई विश्वास नगरेको हो। अब त्यो प्रतिवेदनप्रति भारतको असहमति हो। अब हेर्नुहोस्, अब मैले त काम गरेँ कोसँग भन्दाखेरि मेरो समकक्षीसँग, खोसियारीसँग केही दिन अगाडि मात्र पनि मेरो कुरा हुँदाखेरि अब जल्दी हो जाएगा भन्नुभएको छ। त्यसैले गर्दाखेरि प्रतिवेदन तयार छ, हामी प्रतीक्षामा छौँ। यो चाहिँ लामो ढिलाइ भएको अवश्य हो, तर अब यो यसले कति लिएला, अहिले जुन प्रकारबाट राजनीतिक तहमा चाहिँ सुझबुझको आधारमा संवाद बन्दैछ त्यसले नयाँ आयामको सुरुवात गर्ला भन्ने हाम्रो अपेक्षा हो। नयाँ आयामको सुरुवात गर्छ नेपाल भारत सम्बन्ध राम्रोसँग अगाडि बढ्छ, यो प्रतिवेदन बढ्नुपर्छ साँच्चै बढ्छ भन्ने होइन, भारतको लागि छ नि माइल स्टोन हो कि यो प्रतिवेदन कार्यान्वयनको लागि चुनौतीहरू छ, अप्ठ्यारो छ। अब हेर्नुहोस्, प्रतिवेदनको बारेमा म अहिले यो प्रतिवेदन दुई सरकारलाई पेस नगरुन्जेलसम्म यसको बारेमा हामीले केही भन्न मिल्दैन। यो प्रतिवेदनमा धेरै कुरा छ, तर नेपाल भारत सम्बन्धमा यसले दूरगामी असर पार्छ अरे। जस्तो 1950 सन्धि नेपालले खारेज गर्न चाहेको छ, भारत चाहँदैन, पुनर्वगनको पक्षमा छ। होइन, खारेजको त त्यसमा भएको प्रावधान के छ भन्नुहुन्छ भने दुईमध्येको एउटाले चाहिँ सूचना दिएर एक वर्षको सूचना दियो भने खारेज गर्न सक्छ, त्यसको लागि दुइटैको सहमति चाहिन्न। त्यसैले यो विषयमा प्रवेश नगरौँ हामीले। यो भारतको विमति छ नि, यो प्रतिवेदन जुन कुरा तपाईँले बुदागत रूपमा लेख्नु भएको छ भारतले असहमति व्यक्त गरिसकेको छ। 1950 सन्धि खारेज हुँदैन, पुनर्वगन गर्न पनि भारत तयार छैन। होइन, तयार नभएको भएदेखि पुनर्वगन यो जुन संरचनामा हामीहरू अहिले काम गऱ्यौँ त्यो हुने नै थिएन, त्यसको सुरुवात हुने नै थिएन। यो विषयलाई प्रवेश पाउनु नै एउटा चाहिँ नयाँ दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुराको सङ्केत हो। अब प्रतिवेदन पेस गरेर त्यसमा दुई सरकारले कुन प्रकारबाट चाहिँ अब कार्यान्वयन गर्छन् भन्ने कुरो त हेर्न बाँकी छ।
तर दुइटैले मिलेर एउटै प्रतिवेदनमा चाहिँ प्रवेश गरेको चाहिँ यो राम्रो उदाहरण हो, राम्रो सङ्केत हो। पहिलो पटक नेपाल भारत सम्बन्धको इतिहासलाई हेर्ने हो भने 70 वर्षको इतिहासलाई हेर्ने हो भने यो पहिलो पटक हो, सबैलाई थाहा छ। त्यहाँ पुग्नु नै एउटा चाहिँ उपलब्धि हो भन्ने पनि बुझ्नु पर्यो। उपलब्धि हो तर कार्यान्वयन भएन भने, भारतले बुझेन भने, रुचाएन भने, मोदीले चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ तयार हुनु भएन भने, त्यो भएन भने के हुन्छ भन्ने कुरामा नजाउँ। होला भन्ने अपेक्षाले नै यो प्रक्रियाको सुरुवात भएको हो र त्यो यसले चाहिँ अब लजिकल कन्क्लुजन भन्छ अङ्ग्रेजीमा, यो चाहिँ सही दिशामा अगाडि बढ्ला भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। समस्याको पोको हो यो प्रतिवेदन नेपाल भारत सम्बन्धमा, समाधानको पोको हो, समस्याको पोको होइन। समस्याको पोको हुनसक्छ यो प्रतिवेदन, होइन अब अड्कलबाजीको मसँग जवाब छैन। समाधानको पोको नेपाल भारत सम्बन्धमा यो प्रतिवेदन माइलस्टोन हो, माइलस्टोन हुनसक्छ। अब यसमा सरकारले कुन दृष्टिकोण राख्छ र कुन प्रकारबाट सहकार्य हुन्छ र यसको कार्यान्वयनमा चाहिँ कुन वेगमा अगाडि बढ्छ त्यो चाहिँ अब समयले बताउने। जयशङ्कर काठमाडौँ आउनुभयो, उहाँ कस्तो व्यक्ति हो, नेपाल भारत सम्बन्धमा उहाँको कार्यकालमा हिस्टोरिकल सम्झौताहरू हुनसक्छ, सम्बन्ध प्रकार हुनसक्छ? होइन, मुख्य कुनै एउटा व्यक्तिलाई हेर्नुभन्दा पनि संरचनालाई हेर्नुपर्छ, अहिलेको वातावरणलाई हेर्नुपर्छ। दुई देशमा भएको राज्य सञ्चालन प्रक्रियामा मोदीजीको चाहिँ ले प्रधानमन्त्री भएपछि आएर छिमेकीसँग सम्बन्ध बढाउँछु भनेर जुन मुग्ध कण्ठले हाम्रो संविधान सभादेखि लिएर विभिन्न ठाउँमा अभिव्यक्ति गर्नुभयो, त्यसले एउटा नयाँ उमङ्ग नयाँ आशाको चाहिँ लहर ल्यायो। त्यसपछि नेपालमा पनि चुनाव भयो, सर्व एउटा शक्तिमान चाहिँ केन्द्रीय राज्य सञ्चालनको प्रक्रिया सुरु भयो। दुइटैले मिलेर यो पुरानो चिरकालदेखि गुनासो भएको एउटा समस्यालाई केलाएर हेर्ने कुरामा सहमति पुग्ने भनेको यो राम्रो कुराको सङ्केत हो। ढिलो चाँडो होइन, तर यसलाई स्वीकारेर यसलाई पुनरावलोकनको दिशामा अगाडि बढाउने भनेकै चाहिँ एउटा सहमतिको एउटा नयाँ बिन्दु हो। त्यहाँ त प्रवेश गऱ्यौँ, योभन्दा अगाडि चाहिँ हामी कराएको कराइ गर्ने भारतीय पक्ष चाहिँ कानमा तेल हालेर बस्ने जुन एउटा चाहिँ वातावरण थियो त्यसबाट त हामी अगाडि बढेका छौँ नि। यो हिसाबबाट हेऱ्यौँ भने प्रगति भएको छ, सही दिशामा अगाडि बढेको छौँ, आधार बनेको छ। अब यसलाई चाहिँ यसको स्वामित्व लिएर दुई सरकारले यसलाई अगाडि बढाउने या नबढाउने के गर्ने भन्ने कुरा चाहिँ जयशङ्करको भ्रमणको उद्देश्य के हुनसक्छ? होइन, यो त यो चलिआएको प्रक्रियाको निरन्तरता हो कि नेपाल भारत सम्बन्ध भन्नेहरू पनि छन् नि। होइन, अब हेर्नुहोस्, भारत नेपालको सम्बन्धको बारेमा धेरै टिका टिप्पणी, धेरै चासो नहुने भएको कुराको चाहिँ कुनै नौलो कुरो होइन। हेर्नुहोस्, तर मोदीले स्पेसल चिठी पठाउनु भएको छ अरे केपी शर्मा ओलीलाई, सन्देश पठाउनु भएको छ। अब मलाई थाहा नभएको कुरामा थाहा छैन, चिठी पठाउनु भएको थाहा छैन। प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई, डाक्टर थापा? होइन, सन्देश त अब परराष्ट्र मन्त्री नै आएपछि त दुई देशको सम्बन्धको चाहिँ हिमायती व्यक्तिहरूकै सहभागी भएको हुनाले अब के संवादको सुरुवात भएको छ, गहिरो संवाद भएको होला र जुन कुरा परराष्ट्र मन्त्रीले सबैलाई बोध गराउनु भएको छ एजेन्डाको बारेमा त्यो चाहिँ अल सबै कुरालाई समावेशी छ। अब छ भन्नुभयो होइन, नेपालको परराष्ट्र मन्त्रीले जसरी एजेन्डा अगाडि सार्नु भएको छ तपाईँलाई थाहा छ, विगतमा छ नि सम्झौता भएको कार्यान्वयन भएका सबै परियोजनाहरू खारेज हुनुपर्छ। होइन, रिपोर्टर्स क्लबमा भन्नु, होइन होइन, त्यो होइन। अब जुन समूहमा मैले पनि चाहिँ संयोजकको रूपमा काम गरेँ, हामीले सबै कुरालाई केलाएर हेरेको छौँ है। त्यो अब अड्कलबाजीको मसँग जवाब छैन, म त्योपट्टि जान पनि चाहन्न, तर सुधार चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ दुवै सरकारका सरकार प्रमुखदेखि लिएर अन्य व्यक्तिहरूको चाहिँ समझदारी नभएको भएदेखि हामी यहाँ पनि पुग्ने थिएनौँ। त्यसैले एउटा सुधारको बाटोमा लागेको छ, केही ढिलाइ भएको हो, तर अब यही बाटोले निरन्तरता पाउला भन्ने आश गरौँ, विश्वास छ, आश गर्नुहुन्छ। ठ्याक्कै एक शब्दमा भनिदिनु, जयशङ्करले नेपाललाई राम्रोसँग बुझ्नु भएको छ भारतीय विदेश मन्त्रीले? हेर्नुहोस्, कुन व्यक्तिको के धारणा छ भन्ने कुरामा नजाऊ,
मोदीको विश्वास पात्रको रूपमा विश्वास पात्र त अब भन्नुहुन्छ भने त सायद भारतको इतिहासमा नभएको कुरो कर्मचारीको पदबाट मुक्ति पाउने बित्तिकै परराष्ट्र मन्त्री भएको चाहिँ सायद उदाहरण छैन होला। अरूहरू पनि सेवामा भएका व्यक्तिहरू राजीनामा गरेर आएका छन्, मणिशङ्कर आएदेखि लिएर धेरै व्यक्तिहरू, नटवर सिंह भयो, तर पदबाट चाहिँ अब अन्त्य भएर राजनीतिक तहको माथिल्लो तहको त्यो पनि विश्वसनीय ठाउँमा पुगेको व्यक्ति हुनुहुन्छ। अब उहाँको विश्लेषण र उहाँको उसले सही दिशामा नयाँ मोड लिनलाई मद्दत गर्ला भन्ने आश गरौँ। चिसोपन छैन नेपाल भारत सम्बन्धमा, चिसोपन भएको चिसोपन पनि घट्दै गएको गएको एउटा परिस्थितिको सिर्जना हुने वातावरण बनेको छ अहिले, वातावरण बन्दैछ बन्दैछ र हामीले आफूले गरेको सहकार्यदेखि लिएर अन्य कुराहरूबाट हेर्दाखेरि पनि केही कुरामा प्रगति भएको छ, तर यसले गति लिन सकेको छैन। ती थातिरहेका कुराहरूलाई चाहिँ कार्यान्वयन गरेर दुई देशको बिचमा सद्भावको वातावरण पैदा गर्नु पर्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू।